अहिले करिब 9:30 बजेको अवस्था छ। अब भर्खरै मात्रै अलिकति प्रगति भएको हाम्रो यो टिकापुर जहाँ लाइटहरू अहिले जडान गरिएको छ देख्न सक्छौँ। यो रातको समयमा पनि जुन टिकापुर पहिला 5-6 बजे बन्द हुन्थ्यो भने अहिले यो टिकापुर 9 अब 10-11 बजेसम्म खुला रहँदैछ। अब हामीले देख्न सक्छौँ। यता हेर्नुहोस्, यो लाइटले गर्दा पनि टिकापुरलाई अति नै राम्रो रमाइलो ठाउँ बनाएको छ। यसै गरी यो साइडमा जालीहरूभित्र चाहिँ अब रोजहरू लगाएर चाहिँ टिकापुरलाई आज रोज गार्डनको रूपमा, ग्रिन सिटीको रूपमा चिनाउन गइरहेको छ। म बिस्तारै खडक चोकतिर जाँदैछु। अहिले त्यहाँ देख्न सक्छौँ भिडभाड, अति नै उत्कृष्ट भिडभाड देख्न सक्छौँ यहाँ। यो भिड कुनै चाडपर्वको नरहेर यो भिड भनेको यो टिकापुरको यो रमाइलो, यो टिकापुर रोडको रमाइलो, यो खडक चोकनिरको यो रमाइलो हो। रोडको पसलहरू चाहिँ खुला भएको अवस्था छ अहिले देख्न सक्छ। यो भिडभाड, यो तामझाम यहाँ करिब खडक चोकनिर आइसकेको छु। बिचको यो पोलको लाइट सायद अहिले बिग्रिएर होला अलिकति, यहाँ लाइटको झमक देखिएको छैन, तर भिडभाड उस्तै छ। खडक चोकको भिडभाड हो यो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यो खडक चोकको भिडभाड कस्तो रमाइलो छ यहाँ आज देख्न सक्छौँ हामीले। यहाँ आइसक्रिमको ठेला छ यता। यो खडक चोकमा यो टिकटक बनाउनेहरूको भिडभाड हो। केही नयाँ भयो जस्तो छ, तर खासै नयाँ केही हो जस्तो लाग्दैन। यो तामझाम यो खडक चोकमा हेर्नुहोस्, यो भिडभाड। करिब म घडी हेर्दैछु यहाँ, अहिले करिब 9:30 हुन लागेको छ। भिडभाड देख्न सक्छौँ हामीले यहाँ। खडक चोकको भिडभाड छ यहाँ, कुनै चाडपर्व जस्तो देखिएको छ यहाँ। हेर्नुहोस्, यस्तो भिडभाड, ओहो यस्तो भिडभाड छ, हिँड्न पनि अप्ठ्यारो भइरहेको अवस्था छ यहाँ हेर्न सक्छौँ हामीले। यहाँ करिब भिडभाड खडक चोकमा। यो टिकटक बनाउनेको भिडभाड हो यहाँ। यतातिर अँध्यारो भए तापनि अब यो गुलमोहरले पनि सायद राम्रो देखाएको छ। यो यता अँध्यारो छ, यो पुलिस बिट हेर्न सक्छौँ। भिडभाड छ यहाँ। ल हामी चाहिँ अब रुम जाँदैछौँ। हेर्न सक्छौँ पछाडि ब्याकग्राउन्डमा यति नै भिडभाड छ। यत्रो भने चाहिँ अगाडि अन्धकार छ। म यो रेडियो कारले टिकापुर हस्पिटल लाइनतिर जाँदैछु। त्यतातिर देख्नुभयो होला, त्यतिखेर उत्कृष्ट तामझाम। See you, bye bye, Tikapur, see you. Good night.